हेलो एभ्रीवान, इट्स मी ल ढिला नगर्न सुरु गरौँ है त। फर्स्ट म धेरै ह्याप्पी छु, सेकेन्ड म धेरै हेल्दी छु, थर्ड मेरो आत्माबल धेरै बलियो छ, फोर्थ जस्तोसुकै परिस्थिति आए पनि म शान्त हुन्छु, फिफ्थ सबैजनासँग मेरो राम्रो सम्बन्ध छ, अनि भगवान् मेरो साथमा हुनुहुन्छ, सिक्स्थ मेरो घर स्वर्ग जस्तै छ। साथसाथै हामीले पञ्चतत्त्वलाई पनि प्रणाम गर्नुपर्छ। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द, अनि हामीले हरे कृष्णको महामन्त्र पनि जप गर्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जय श्री कृष्ण हरि बोल राधे राधे। हजुरहरूले चाहिँ म एउटा एकदम छोटो कथा सुनाउँछु होइन। एक दिन चाहिँ एउटा ठाउँमा होइन ड्रइङ कम्पिटिसन भएको थियो, आर्ट होइन, अनि जसले चाहिँ राम्रो बनाउँछ त्यसलाई पुरस्कार दिने भन्ने छ, अनि त्यसपछि 10 जनालाई चाहिँ छानेछ है, 10 जना कलाकारहरूलाई, आर्टिस्टहरूलाई, अनि त्यसपछि अनि हेर्दै गयो कस्तो खतरा खतरा थियो होइन, अनि ओहो मैले जित्छु जस्तो भनेको थिएँ तर जितेन, अनि एउटा बुढो मान्छेले एउटा पेन्ट गर्नुभएको रहेछ होइन, अनि उहाँले जित्नुभयो भन्छ क्या, त्यसैले कसले यो बुढाले बनाएको कस्तो छ खै भनेर सब हेर्न जान्छ होइन। त्यो पेन्टिङमा कस्तो हुन्छ भन्दा वरिपरि पुरै हावा उरी आएको, हुरी बतास आएको, ग्याडाङगुरुङ चट्टान लागेको, एउटा थोत्रो घर थियो है, त्यो थोत्रो घरमा चाहिँ एउटा बुढो मान्छे झ्यालमा हेरेर मुस्कुराइरहेको थियो कि, अनि त्यो पेन्टिङले चाहिँ किन यस्तो जाब हो, यसमा त त्यस्तो साह्रो केही छैन, यसो थोत्रो घर छ, हुरी बतासा छ, एउटा बुढो मान्छे छ भन्छ, तर जसले चाहिँ त्यो कुरा बुझ्छ नि, त्यो पेन्टिङले के भन्न खोजेको छ भन्दा, परिस्थिति जस्तो मुस्किल भए पनि हामीले आफ्नो ओठमा मुस्कान चाहिँ राखिराख्नुपर्छ, मुस्कुराइरहनुपर्छ होइन। अब त्यो हुरी बतास चट्टान आइरहेको छ नि, त्यो पनि त्यो बुढोको फेसमा स्माइल थियो कि, हो त्यस्तै हाम्रो जीवनमा पनि त्यस्तै परिस्थितिहरू धेरै आउँछ, प्रब्लमहरू धेरै आउँछ, तर हामीले हाम्रो मुस्कानलाई चाहिँ छोड्नु भएन है त। जय श्री कृष्ण, हजुरहरूको दिन एकदम शुभ बितोस्, जय गुरुदेव, किप स्माइलिङ।